यदि तपाईँहरू पल शाहको ठुलो फ्यान हुनुहुन्छ भने तपाईँहरूको लागि एकदम खुसीको खबर आएको छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला किनकि सबैजना पलको फ्यानहरूले एकैसाथ खुसी मनाउने बेला आएको छ बालिका बलात्कारको आरोपमा अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुले सफाइ दिएको छ एक नाबालिकालाई बलात्कार गरेको आरोपमा तनहु र नवलपरासी पूर्वमा शाहमाथि मुद्दा दायर भएको थियो सोही मुद्दामा जिल्ला अदालत नवलपरासी पूर्वले भने शाहलाई बलात्कार मुद्दामा सफाई दियो भने बाल यौन दुरुपयोग आरोपमा दुई वर्ष छ महिना जेल सजाएर पीडितलाई दस लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो जिल्ला अदालत तनहुले पल शाहलाई सफाई दिँदै ससम्मान स्वरूप रिहा गर्न आदेश दिएको छ यो सबै नेपालीको लागि एकदम खुसीको खबर हो यदि तपाईँहरू पनि यो खुसी अरूलाई बाँट्न चाहनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते बाई बाई